मित्रहरू, जय मसीह, नमस्ते। बाइबलमा भएका प्रत्येक पुस्तकमा येशूको खोजी गर्ने विषयमा हामीले अध्ययन गरिरहेका छौँ। येशूलाई बाइबलको प्रत्येक पुस्तकमा कसरी भेटाउन सकिन्छ भन्ने विषयको पाठहरूलाई हामी क्रमशः हेर्दै जानेछौँ। आज नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आजको विषय बाइबलका प्रत्येक पुस्तक येशूको बारेमा लेखिएको छ। दुवै करारहरू, पुरानो करार, नयाँ करारको हरेक खण्ड, हरेक पुस्तक येशूमै केन्द्रित छ, येशूकै बारेमा। किनभने बाइबलको मुख्य विषय सुसमाचार हो। सुसमाचारको मुख्य विषय ख्रीष्ट येशू हुनुहुन्छ। परमेश्वरका दुई वचनहरू, एउटा लिखित वचन, अर्को जीवित वचन। लिखित वचन, लेखिएको वचन के हो? पवित्र शास्त्र, जुन बाइबल तपाईँ र मेरो हातमा छ। जीवित वचन के हो? मुक्तिदाता प्रभु येशू ख्रीष्ट जीवित वचन हुनुहुन्छ। अनि लिखित वचनमा के छ? ख्रीष्ट येशूको बारेमा भएका विवरणहरू छन्। अनि जीवित वचन के हुनुहुन्छ? त्यो जुन विवरण उल्लेख गर्छ, त्यो विवरण समेट्ने व्यक्तित्व ख्रीष्ट येशू हुनुहुन्छ। अनि लेखिएको वचन बिब्लियोस हो र जीवित वचन लोगोस हुनुहुन्छ। लेखिएको वचन भाषाहरूमा, शब्दहरूमा अभिव्यक्त भएको छ। जीवित वचन उहाँ जीवन भएर, जीवित भएर हाम्रो बीचमा खडा हुनुभएको छ। मलाई यसको एउटा पद याद आयो। यूहन्ना 1 अध्यायको 14 पदमा लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। अनि हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा चाहिँ परमेश्वरबाट आउनुभएको उहाँको एकमात्र पुत्रको जस्तो थियो। भनेपछि येशूको महिमा चाहिँ परमेश्वरबाट आउनुभएको एकमात्र पुत्र जस्तो भनेपछि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, देहधारी भएर आउनुभएको वचन हुनुहुन्छ। यूहन्ना 6:27 येशूले भन्नुभयो, पवित्र शास्त्रले अर्थात् धर्मशास्त्रले मेरो बारेमा बताउँछ। त्यसको अर्थ के हो? बाइबल चाहिँ येशूको बारेमा हो। बाइबलका प्रत्येक पुस्तकहरूमा येशूको बारेमा लेखिएको छ। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, फेरि दोहोऱ्याएर भन्छु। पुरानो करारबाट सुरु गरेर, उत्पत्तिको पुस्तकबाट सुरु गरेर, पुरानो करारको पहिलो खण्ड तोरा अथवा व्यवस्थाकोबाट सुरु गरेर येशू प्रभुको प्रकाश चाहिँ जसरी त्यो लाइटको उज्यालो अझ बढी अगाडि बढ्दै जान्छ, त्यसरी येशूको प्रकाश, येशू प्रभुको बारेमा हामी बाइबलको जब बाइबल उत्पत्तिबाट क्रमशः अगाडि बढ्दै जान्छ त्यसपछि पुस्तकहरूमा, त्यसपछि येशूको बारेमा अझै धेरै जानकारीहरू पाउन सक्छौँ। एउटा विशेष व्यक्ति आउँदै हुनुहुन्छ, उहाँ त्यो व्यक्तिको आगमनको तयारीको लागि सबै कुरा भइरहेको छ भनेर हामीले देख्न सक्छौँ। अब बाइबलमा येशूको स्वागतको लागि कसरी तयारी गरियो बाइबलको प्रत्येक पुस्तकमा भन्नाले पुरानो करारका पुस्तकहरूमा त्यो कुरा हामी हेर्नेछौँ। उत्पत्तिमा परमेश्वरले संसार सृष्टि गर्नुभयो। त्यसपछि बाबेलको धरासम्मको घटना। त्यसपछि परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। 11 अध्यायको पछिल्लो खण्डदेखि परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ र उहाँले एउटा नयाँ जाति, नयाँ राष्ट्रलाई, नयाँ देशलाई परमेश्वरले छनौट गर्नुहुन्छ, छान्नुहुन्छ। अब्राहमको सन्तान भनेर परमेश्वरले तोक्नुहुन्छ। अझ त्योभन्दा पछाडि फर्केर हामीले हेर्दा परमेश्वरले जब स्त्रीलाई श्राप दिनुहुन्छ, उहाँले के भन्नुहुन्छ? तेरो सन्तानले सर्पको शिर कुच्याउने छ, स्त्रीलाई भन्नुभएको, र स्त्रीको सन्तानले तेरो शिर कुच्याउने छ र तैँले त्यसको कुर्कुच्चो डस्नेछ। शिर भने के हो? शैतानको सबैभन्दा ठुलो शक्ति मृत्यु हो नि, त्यसलाई यसोले कुच्याउनु भयो, जित्नु भयो, नाश गर्नुभयो। र शैतानले उहाँलाई प्रहार गर्ने कोसिस चाहिँ गरेको थियो उहाँको तल्लो भागमा। अनि त्यसरी परमेश्वरले स्त्रीको सन्तानको रूपमा एउटा व्यक्ति तयार पार्नुहुन्छ। उहाँको जातिलाई बचाउनलाई, परमेश्वरका मानिसहरूलाई बचाउनको लागि परमेश्वरले एउटा व्यक्तिको आगमनको लागि तयार पार्नुहुन्छ। त्यसपछि उत्पत्तिको पुस्तक अगाडि बढ्दै गर्दाखेरि त्यसपछि उहाँहरूबाट एउटा नयाँ बच्चाको जन्म हुन्छ, उत्पत्ति 4 अध्यायमा आएर। अनि त्यसपछि हब्बाले के भन्छन्? परमेश्वरको सहायताले एउटा पुरुषलाई जन्माए। सायद उनलाई लागेको थियो परमेश्वरले मलाई पुरुष दिनुभयो, अब यो पुरुषले चाहिँ सर्पको शिर कुच्याउने छ। तर परमेश्वरको योजना चाहिँ भर्खर सुरु भएको थियो। परमेश्वरको महान योजनाको सुरुवात थियो। त्यसकारण परमेश्वरले
उत्पत्तिको पुस्तकमा परमेश्वरले एउटा नयाँ जाति, नयाँ एउटा राष्ट्रलाई चुन्नुभयो, छान्नुभयो, तयारी गर्नुभयो। अनि त्यसपछि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो कि तेरा सन्तानहरू चाहिँ प्रवासी भएर, दास दासी भएर लामो समय बस्नेछन्, पछि म तिनीलाई उद्धार गरेर ल्याउँछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। त्यसरी परमेश्वरले त्यो जातिलाई छान्नुभयो, परमेश्वरले एउटा जातिको तयारी गर्नुभयो। त्यस प्रस्थानको पुस्तकमा आएर त्यो जातिलाई परमेश्वरले एउटा विशेष उद्देश्यले उहाँले मिश्र देशमा पठाउनु भयो। उत्पत्तिको पुस्तकमै त्यो कुरा त्यो भएको छ। अनि त्यसपछि परमेश्वरले प्रस्थानको पुस्तकमा त्यो जातिलाई त्यहाँबाट उद्धार गरेर निकाल्नुभयो। मिश्र देशबाट उद्धार गरेर निकालेर उहाँले प्रतिज्ञाको मुलुकमा प्रवेश गराउनुभयो, प्रतिज्ञाको मुलुकमा जानको लागि यात्रा सुरु गराउनुभयो। अनि प्रस्थानको पुस्तकमा त्यो जातिको उद्धारको लागि त्यो यात्राको विवरण मात्रै छैन, त्यो जातिले नयाँ परमेश्वरले दिनुभएको नयाँ भूमिमा गएर, प्रतिज्ञाको भूमिमा गएर बसेर के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन, त्यो कुरा परमेश्वरले पहिले निर्दिष्ट गर्नुभयो। अनि बाटोमा जाँदाखेरि परमेश्वरले त्यो जातिलाई उद्धार मात्रै, उनीहरूको भौतिक रूपमा उनीहरूलाई त्यहाँबाट निकाल्नु मात्रै होइन, उनीहरूको पापबाट, उनीहरूको दुष्टताबाट, उनीहरूको तत्कालीन परिस्थितिबाट याहवे परमेश्वरलाई आराधना गर्नको लागि के गर्नुपर्छ भन्ने त्यो किसिमको उद्धार पनि परमेश्वरले बाटोमा उनीहरूलाई सिकाउँदै लानुभयो। त्यसको विशेष घटना चाहिँ सिनै पर्वतमा भएको थियो। अनि कतिजना बाइबलको विद्वानहरूले मान्दछन् कि परमेश्वरले सिनै पर्वतमा उनीहरूसँग करार बाँध्नुभयो, इजरायली जातिसँग करार बाँध्नुभयो। कतिजनाले भन्छन् यति धेरै नजिकको सम्बन्धमा, किनभने त्यो जातिबाट नै एउटा विशेष घटना संसारको इतिहासमा हुन लाग्यो। थुप्रै घटना भए, तर सबैभन्दा महत्त्वपूर्ण घटना, एउटा विशेष घटना हुन लागेको थियो। त्यो चाहिँ के भनेदेखि परमेश्वर स्वयं याहवे परमेश्वर, यह परमेश्वर, म हुँ भन्ने परमेश्वर मानव चोला लिएर आउनको लागि त्यो जातिको तयारी थियो। अनि लेवीको पुस्तकमा आएर त्यो जातिलाई उहाँले कसरी पवित्र गर्नुहुन्छ, कसरी शुद्धिकरण गर्नुहुन्छ, कसरी शुद्ध हुनुपर्छ, त्यो जाति कसरी पवित्र रहनुपर्छ, उहाँको लागि अलग गरिएको निष्कोट जातिको रूपमा कसरी रहनुपर्छ भनेर परमेश्वरले लेवीको पुस्तकमा बताउनुहुन्छ। अनि गन्तीको पुस्तकमा गएर त्यो जाति कुन मार्गमा हिँड्नुपर्छ, त्यो जाति उहाँले चुन्नुभएको त्यो जाति, त्यो राष्ट्र कुन मार्गमा हिँड्नुपर्छ, त्यो जाति, त्यो राष्ट्र भनेर इजरायलको कुरा गरेको छ। म त्यो कुन बाटोमा हिँड्नुपर्छ भनेर परमेश्वरले गन्तीको पुस्तकमा अझ धेरै मार्गनिर्देशन दिनुभयो। अनि त्यसपछि व्यवस्थाको पुस्तकमा गएर उहाँले राष्ट्रलाई अब के गर्नुपर्छ, एउटा डिरेक्सन, एउटा निर्देशन, एउटा इन्स्ट्रक्सन उहाँले दिनुभयो। अनि त्यो चाहिँ दोहोऱ्याएर फेरि आएको थियो। व्यवस्थाको पुस्तक ड्यू भयो, ड्युटोनोमी अथवा दोहोऱ्याएर लेखेको थियो। अनि त्यो जातिले गएर योसुको पुस्तकमा बाइबलको भनौँ अब तोराह सकियो, भनौँ सुरुको पञ्चपुस्तक सकियो, त्यसपछि म अब इतिहासको पुस्तकतिर अघि बढ्छु। अनि योसुको पुस्तकमा गएर परमेश्वरले योसुको नेतृत्वमा इजरायलीहरूलाई प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न दिनुभयो। त्यसपछि योसुले त्यो देशलाई अधीन गर्नुपर्ने थियो, त्यो देशका भागहरू इजरायलका सन्तानलाई छुट्याएर दिनुपर्ने थियो। यसरी त्यो देशलाई अधीन गर्ने काम योसुको पुस्तकमा भएको छ। त्यो जातिलाई परमेश्वरले प्रतिज्ञा अनुसार, प्रतिज्ञामा परमेश्वरको करारमा प्रतिज्ञा हुन्छ, आशिष हुन्छ, भूमि हुन्छ, मानिसहरू हुन्छन्। अनि मानिसहरू परमेश्वरले अब्राहमलाई गर्नुभएको करारमा मानिसहरू, उनका सन्तान, आशिषहरू, अब्राहमलाई दिएका आशिषहरू। अनि त्यसपछि भूमि चाहिँ त्यो कनान, पहिलेको कनान, अहिलेको इजरायल देश थियो। त्यसलाई योसुको समयमा त्यो देशलाई अधीन गर्ने काम भएको छ। त्यसगरी न्यायकर्ताको समयमा उनीहरूले पाप गरेको कारणले त्यो जातिमाथि अत्याचार परेको छ। त्यो जातिले दुःखको सामना गर्नु परेको छ उनीहरूले पाप गरेको कारणले। अनि रुथको पुस्तकमा चाहिँ हामी रुथको जीवनलाई हेरेर बुझ्न सक्छौँ कि रुथले कसरी परमेश्वरलाई भक्ति गरेको थियो। रुथले के भनेको थियो आफ्नो सासूलाई, नाओमीलाई, तपाईँका मानिसहरू मेरा मानिस हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। यसरी अन्य जाति स्त्रीलाई, इजरायलभन्दा बाहिरको स्त्रीलाई परमेश्वरले ल्याउनु भयो र उनकै सन्तानबाट पछि भनौँ उनकै सन्तानबाट मुक्तिदाताको जन्म हो। त्यति मात्रै होइन, येशूको वंशावलीमा जब मत्तीको पुस्तकमा येशूको वंशावली पढ्न पाउँछौँ, रुथको नाम पनि उल्लेख गरेको छ। यसले के बुझाउँछ, परमेश्वरले अन्य जातिहरूलाई पनि त्यहाँ उहाँको पुत्रको
जीवनीमा सङ्गेट्नु भएको छ, सम्हाल्नु भएको छ। यसले के बुझाउँछ? परमेश्वरको कृपा, परमेश्वरको मुक्तिको सन्देश चाहिँ यहुदीहरूको लागि मात्रै थिएन, त्यो चाहिँ अन्य जातिहरूको, सारा संसारका सबै जातिको, सबै किसिमका पृष्ठभूमिको मानिसहरूको लागि यो उपलब्ध थियो भनेर हामी बुझ्न सक्छौँ। त्यसपछि हामी पहिलो सामुएलको पुस्तकमा पढ्न पाउँछौँ। अनि पहिलो सामुएलको समयमा आइपुग्दाखेरि चाहिँ दाउद राजाको आगमन भइसक्छ। त्योभन्दा अगाडि पहिले सुरुमा इजरायलका सुरुका राजा बेन्जामिनको कुलबाट साउल राजा आउँछन्, त्यसपछि दाउद राजाको आगमन हुन्छ। र सामुएलको पुस्तकमा आइसकेपछि दाउदले त्यो राष्ट्रलाई एउटा स्थिर सम्बन्धमा राख्छन्। अनि त्यो बेलामा नै धेरै कुराहरू इजरायलमा उन्नति हुन्छ, धेरै कुराहरूको आशिष आउँछ। अनि त्यसकारण परमेश्वरको मनले खाएको राजा दाउद आउँछन् र पछि गएर पुरानो करारमा येशूलाई दाउदको सन्तानको रूपमा व्याख्या गरिएको छ, अर्थात् दाउदको सिंहासनमा सधैँभरिको लागि राज्य गर्ने व्यक्तिको रूपमा। जुन कुरा दोस्रो सामुएलमा हामी बुझ्छौँ, त्यो देश, त्यो राष्ट्र अझै फैलिएर गएको हामी देख्न सक्छौँ। अलिकति इजरायलको सिमाना बढेको हामी पाउँदछौँ। अनि दोस्रो सामुएल 7 अध्यायमा गएर परमेश्वरले प्रतिज्ञा पनि गर्नुहुन्छ कि दाउदलाई कि तेरो सन्तानबाट एकजना सधैँभरि तेरो सिंहासनमा राज्य गर्नको लागि आउनेछ। यसरी येशूको आगमनको लागि क्रमशः तयारी हुँदै गरेको हामी देख्न सक्छौँ। पहिलो राजाको समयमा आइपुग्दा के हुन्छ? त्यसपछि दाउद पनि जान्छन्, बिस्तारै सोलोमन पनि जान्छन् पहिलो राजाको सुरु भएपछि। अनि के हुन्छ? देशमा, इजरायल देशमा परमेश्वरलाई मान्यता नदिने राजाहरू खडा हुन्छन्। त्यो राज्य टुक्रिन्छ। सोलोमनको समयपछि उत्तरी राज्य र दक्षिणी राज्य, दुईटा राज्य हुन्छ। र अनि बिस्तारै के हुन्छ? उत्तरी राज्यको राजाले मानिसहरू यरुसलेमको मन्दिरमा नजाउन् भनेर उनले माथि नै एउटा यरुसलेमको मन्दिर जस्तै मन्दिर बनाउँछन् ताकि उनीहरूले पूजा गर्न, आराधना गर्न पाउन्। यसरी के हुन्छ? राज्य विभाजित हुन्छ, राज्यको अवस्था चाहिँ दुःखद हुन्छ। त्यसपछि 2 राजाको पुस्तकमा पुग्दासम्म के हुन्छ? उनीहरू निर्वासनमा लगिने काम चाहिँ क्रमशः सुरु हुन्छ। निर्वासन भन्नाले इजरायलमा विभिन्न किसिमका साम्राज्यहरूले आएर, विभिन्न इतिहासमा भएका विभिन्न साम्राज्यहरूले इजरायलीहरूलाई अधीन गरेर लैजान्छन्, उनीहरूलाई उनीहरूको देशमा कैदी बनाएर, बन्दी बनाएर लैजान्छन्, अनि कति मानिसहरूलाई मार्छन्। यी सबै दुःखद घटनाहरू इजरायलको इतिहासमा हुन्छ। तर यसको कारण पनि छ, त्यत्तिकै हावामा भएको होइन। एउटा कारण चाहिँ के भनेदेखि उनीहरूलाई परमेश्वरले मूसा मार्फत चेतावनी दिनुभएको थियो कि तिमीहरू मेरा आज्ञाहरूमा रहेनौ भने चाहिँ म तिमीहरूमाथि अन्य जातिहरूलाई प्रभुत्व गर्न दिनेछु। उनीहरूले परमेश्वरको आज्ञा पालन नगरेको कारणले उनीहरूले कष्ट भोग्नु पर्यो। र सायद अर्को विशेष मलाई लाग्छ परमेश्वरको महान योजनाको एउटा भाग थियो, किनभनेदेखि त्यहाँ गएर संसारको इतिहासमा येशूको आगमनको लागि त्यो बेलाको भौगोलिक परिवेश, सामाजिक परिवेश, धार्मिक परिवेश, आर्थिक परिवेश, त्यस्तै रोडहरू बनाउने, संसारमा जाने कनेक्टिङ रोडहरू मैले अगाडि पनि भनेको छु, इजरायल भएर युरोप, अफ्रिका, एसिया जोडिने रोडहरू पनि बनाउनु पर्ने थियो। त्यसपछि बिस्तारै ग्रिक भाषाको आधिपत्य हुनुपर्ने थियो संसारको इतिहासमा, किन त्यो चाहिँ परमेश्वरको योजनाको एउटा भाग थियो। जब ग्रेको रोमन भन्छ नि, त्यो ग्रिक भाषाको आधिपत्य थियो। त्यो बेलामा त्यसका नयाँ करारको धेरै खण्डहरू ग्रिक भाषामा लेखिए र बिस्तारै प्रभुको सुसमाचार प्रचार गर्नलाई सजिलो भयो। यसरी के भयो? दोस्रो राजाको पुस्तकमा आइपुग्दासम्म इजरायलीहरू विभिन्न कहीँ बेबिलोनमा, अरू विभिन्न ठाउँमा उनीहरू बन्दी बनाएर लगिए। अनि पहिलो इतिहासमा आइपुग्दाखेरि अब मन्दिरको अधिकार चाहिँ हराइसकेको थियो। मन्दिरको अब जुन किसिमको पहिलेको महत्त्व त्यो हरायो, किनभने उनीहरूको लागि चाहिँ परमेश्वरभन्दा पनि त्यो मन्दिर महत्त्वपूर्ण भएको थियो। इजरायलीहरूको लागि उनीहरूले परमेश्वरले त्यो मन्दिर उहाँको उपस्थितिको लागि गर्नुभएको थियो, तर उनीहरूले त्यो मन्दिरलाई यति धेरै आराधना गरे कि परमेश्वरभन्दा पनि पहिलो स्थान। किनभने के सजिलो थियो? परमेश्वर कहाँ जब अगमवक्ताहरू मार्फत जानुपर्थ्यो के हुन्थ्यो? परमेश्वरले त उनीहरूको पाप देखाइदिनुहुन्थ्यो, तर मन्दिरमा उनीहरू पाप गरेर पनि जान सक्थे। बिस्तारै उनीहरूलाई कसै रोकटोक गरेन। त्यसकारण के भयो? परमेश्वरको महिमा त्यस मन्दिरबाट हराएर गयो। परमेश्वरले त्यो मन्दिरलाई छोडिदिनु भयो। जुन कुरा इजकेलले भनेका छन् कि परमेश्वरको महिमा चाहिँ त्यो मन्दिरबाट हराएर गयो। अनि दोस्रो इतिहासमा आइपुग्दा के हुन्छ? त्यो मन्दिर चाहिँ तहस नहस हुन्छ, त्यसको विनाश हुन्छ। त्यसको जब हामी दोस्रो इतिहासकै पुस्तकमा येशूको बारेमा हामी चर्चा गर्नेछौँ, त्यसै मन्दिरको विनाशको बारेमा हामी अझ डिटेलमा हेर्नेछौँ। अब परमेश्वरले फेरि, परमेश्वरको उद्देश्य छ येशू प्रभु पठाउनु पर्नेछ र सामाजिक रूपमा उनीहरूलाई फेरि एक बनाउनु पर्नेछ, एक ढिका बनाउँछ। त्यो चाहिँ परमेश्वरको योजनाको भागहरू। यो सबै कुरा के थियो भने हामीले कहिलेकाहीँ के लाग्छ, मान्छे त्यति इतिहासमा यो अकस्मात भएको घटना होइन। परमेश्वरले त्यो इतिहासलाई गाइड गरिरहनु भएको थियो। के को लागि?
येशूको आगमनको लागि संसारको इजरायलको सबै परिस्थितिलाई तयार पार्नको लागि। त्यसकारण फेरि के भयो, एज्राको समयमा आएपछि एज्राको पुस्तकमा मन्दिरको पुनर्स्थापना सुरु हुन्छ। त्यति मात्रै जब एज्राले परमप्रभु यस्तो भन्नुहुन्छ भनेर जब उनले घोषणा गर्छन्, उनले जब मानिसलाई परमेश्वरको वचन माथिबाट पढ्न सुनाउँछन्, सबै मानिसहरूले पश्चाताप गर्छन्। सबै मानिसहरूले भनौँ अब उनीहरूले जुन परमेश्वरको वचनलाई उनीहरूले अवहेलना गरेका थिए त्यो कुरालाई स्वीकार गर्छन्। अनि त्यति मात्रै नहमियाको समयमा आएपछि इजरायलीहरू बिस्तारै फेरि फर्केर आउँछन् र उनीहरूको बिचमा पुनर्मिलापको समय सुरु हुन्छ। अब अर्को एउटा अचम्मको पुस्तक बाइबलमा छ, एस्तर भन्ने पुस्तक, जहाँ परमेश्वर भनेर उल्लेख गरिएको छैन, तर परमेश्वरको विशिष्ट सुरक्षा आफ्नो जातिहरूमाथि हामी देख्छौँ। परमेश्वरले आफ्नो जातिहरूलाई कसरी सुरक्षा गर्नुभयो, आफूले चुनेको जातिलाई, आफूले चिनेको राष्ट्रलाई उहाँले कसरी सुरक्षा दिनुभयो भन्ने कुरा हामी एस्तरको पुस्तकमा पढ्न पाउँछौँ। यो सबै कुरा किन गर्नुभएको, किनभने यदि हिब्रूहरू एस्तरको समयमा जुन हिब्रूहरूलाई सबै यहुदीलाई मार्ने जुन योजना गरेको थियो, यदि त्यो सबै सिद्धिएको भएदेखि चाहिँ के हुन्थ्यो, येशू कुन ठाउँबाट आउने, येशू कुन जातिबाट जन्मिने, किनभने परमेश्वरको योजना परमेश्वरले कहिल्यै पनि नाश नदिनु। सँगसँगै उहाँले आफ्ना प्रजालाई बचाउनुहुन्छ, आफ्ना प्रजालाई जुनसुकै विपत्तिबाट पनि बचाउन परमेश्वर सक्षम हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी एस्तरको पुस्तकबाट सिक्न सक्छौँ। अब त्यसपछि इतिहासलाई टुङ्ग्याएर हामी पद्य बुद्धिका पुस्तक अथवा कविताका पुस्तकहरूमा हामी हेर्नेछौँ। अय्युबमा हामी के देख्छौँ भनेदेखि ख्रिसको विशाल, ख्रिसको गहनता, ख्रिसको महानताको बारेमा चर्चा गरेको, परमेश्वरको शक्तिको चर्चा गरेको, परमेश्वरले के गर्न सक्नुहुन्छ भनेर चर्चा गरेको हामी त्यहाँ पाउँदछौँ। अनि भजन सङ्ग्रहको पुस्तकमा चाहिँ ख्रिससँग हामी कसरी सङ्गतिमा रहन सक्छौँ, जसरी दाउद परमेश्वरसँग भनौँ, विशेष गरी धेरै खण्ड दाउदले लेखेका छन् भजन सङ्ग्रहका, उनले कसरी परमेश्वरसँगको नजिकको सम्बन्धमा ती कुराहरू लेखे, त्यस्तै गरी हामीले कसरी ख्रिससँग एकाकार हुन सक्छौँ भनेर हामी भजन सङ्ग्रहको पुस्तकमा पाउन सक्छौँ। अनि हितोपदेशको पुस्तकलाई जब हामी केलाउँछौँ, ख्रिस्टमा भएको ज्ञानलाई, ख्रिस्टमा भएको जीवनोपयोगी शिक्षाहरूलाई हामी प्राप्त गर्न सक्छौँ कि कसरी त्यहाँ भएका हितोपदेशका पुस्तकहरू चाहिँ हाम्रो जीवनको लागि काम लाग्दो शिक्षाहरू हामीले पाउन सक्छौँ। उपदेशकको पुस्तक के भनेको छ, व्यर्थ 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 त्यसरी सुरु गरेको छ क्या, अनि अन्तिममा गएर के भनेको छ, जेसुकै भए पनि परमेश्वरको भय चाहिँ राख है, तिमीले जीवनभरि मोज गर, जेसुकै गर, तर सबै कुराको लेखा चाहिँ एक दिन उहाँले लिनुहुन्छ भनेर उनले भन्दछन्। अनि त्यसले के बुझाउँछ, उपदेशकले चाहिँ ख्रिस्टमा हामी सन्तुष्ट हुन सक्छौँ, संसारको अरू कुराले हामीलाई सन्तुष्ट गराउँदैन। हामी उपदेशकको पुस्तकमा पढ्न पाउँछौँ, उनले ज्ञान खोजे, उनले धेरै पत्नीहरू ल्याए, उनले सुख सयल सब गरे, तर चाहिँ सबै कुरालाई सन्तुष्ट ल्याएन। तर एउटै कुराले सन्तुष्टि ल्यायो, ख्रिस्ट येशूलाई विश्वास गरे, अर्थात् आफ्नो जीवन परमेश्वरतिर फर्काएपछि उनमा सन्तुष्टि आयो। त्यही कुरा हामी उपदेशकको पुस्तकमा पाउँछौँ। श्रेष्ठ गीतको पुस्तकले, मैले तपाईँलाई सायद यही च्यानलमा तपाईँले मेरो श्रेष्ठ गीतको परिचयको भिडियोहरू पाउनुहुन्छ। यसपछि मैले पछि मेरो समय भयो श्रेष्ठ गीतको बारेमा अझै चर्चा गर्दैछु मेरो टिप्पणीको पुस्तक सकेपछि। ख्रिस्टसँग हामी कसरी एक भएका छौँ, ख्रिस्टसँग हामी कसरी मिलापमा आएका छौँ भनेर श्रेष्ठ गीतको पुस्तकले व्यक्त गर्दछ। अब भनौँ हितोपदेश, उपदेश र श्रेष्ठ गीत सोलोमनले लेख्दाखेरि कुन समयमा कस्तो परिस्थितिमा लेखे, यसको परिचयमा हामी सायद अर्कै भिडियोमा हेर्छौँ। तर हामी के पाउँछौँ भनेदेखि ती कवितात्मक पुस्तकहरूमा पनि येशू ख्रिस्टसँग एकाकार हुने विषयमा, येशू ख्रिस्टमा हामी कसरी एक बन्न सक्छौँ भन्ने विषयमा नि ती कुराहरू केन्द्रित थिए। अब अगमवाणीका पुस्तकहरूमा, अगमवाणीका पुस्तकहरू भन्नाले यसैयाबाट सुरु गरेर मलाकीसम्म येशूको बारेमा के कुरा छ, अलिकति म छोटो छोटो कुरा मात्रै त्यसमा बताउन चाहन्छु। कैद अघि, उनीहरूलाई कैदमा लानु अघि निर्वासन भनेको चाहिँ मैले अघि भने विभिन्न साम्राज्यहरू, त्यो बेला मादी साम्राज्य, फारसी साम्राज्य, बेबिलोनी साम्राज्य, पछि अन्तिममा रोमी साम्राज्य, ती साम्राज्यहरूले चाहिँ इजरायलमाथि चढाइ गरेर धेरैले बन्दी बनाएर लगे उनीहरूलाई। अनि केही साम्राज्यले त्यही बस्न पनि दिए, त्यसको विभिन्न साम्राज्यले विभिन्न विशेषताहरू छन्। तर कैद अघि चाहिँ प्रोत्साहन दिने काम कसले गर्यो, यसैयाले, यर्मियाले, अनि त्यो होसेदेखि सपन्याको पुस्तकमा चाहिँ प्रोत्साहन दिएको छ त्यो जातिलाई चाहिँ कि एकजना मसीह आउनुहुन्छ है, नडराओ है भनेर। किन अब चाहिँ मसीहको आगमनको लागि समय नजिक आउन लागेको कारणले उनीहरूलाई चाहिँ अब अगमवक्ताले अझ प्रष्ट गरे। तर यो अगमवक्ताहरूको पुस्तक जुन छ, त्यो अगमवक्ताको पुस्तक र समुएल, राजा र इतिहासको जुन चारवटा पुस्तकहरू छ, दुईवटा इतिहासको पुस्तकहरू, त्यो सबै र अगमवक्ता पुस्तकलाई सँगसँगै अध्ययन गर्नुपर्छ। किनभने
त्यो राजाहरूको समयमा यी भएका अगमवक्ताहरू हुन्। अनि यी अगमवक्ताहरूले त्यो बेलाका राजाहरूलाई, त्यो इतिहासमा उल्लेख भएका राजाहरूको पुस्तकमा उल्लेख भएका राजाहरूलाई चाहिँ चेतावनी दिने काम गर्थे यी अगमवक्ताहरूले। अनि कैद अघि के भयो? प्रोत्साहन दिने काम गरियो। कैदको समयमा के भयो? एउटा यसपछि नयाँ आशा छ है भनेर हेर्ने काम गरियो। बिलापको पुस्तकले के देखाउँछ? कसरी त्यो विनाश भएको छ। त्यो विनाशलाई हेरेर रोएका छन् यिर्मिया अगमवक्ता, रोएर भनेका छन् यस्तो हेर हाय यस्तो विनाश भयो भनेर उसले दुःख मानेका छन्। इजकियल को पुस्तकमा चाहिँ अब धार्मिक पुनर्स्थापना हुनको लागि अगाडि के हुन्छ, कसरी उनीहरू त्यो इजरायल देशमा धार्मिक पुनर्स्थापना हुन्छ भनेर इजकियलको पुस्तक केन्द्रित छ। र दानियलको पुस्तकले चाहिँ पोलिटिकल रिस्टोर अथवा राजनीतिक पुनर्स्थापनाको लागि के हुन्छ भनेर उनीहरूले दानियलको पुस्तकमा हामी हेर्न पाउँछौँ। यी सबै कुराले के थियो, यो धार्मिक पुनर्स्थापना किन हेर्नु पर्यो, राजनीतिक पुनर्स्थापना किन हेर्नु पर्यो भने यी सबै कुरा चाहिँ ख्रिस्टको आगमनको लागि अब समय तयारी हुँदै थियो, समय आउँदै थियो। परमेश्वरले ठिक समयमा ख्रिस्टलाई पठाउन लाग्नु भएको थियो, त्यसको तयारीका समयहरू थिए। त्यो कैदको समयमा चाहिँ अपेक्षा गरेको बिलाप, इजकियल, दानियल कैदपछि चाहिँ कैदपछि भएका घटनाहरूमा पुनर्स्थापनाको कुराहरू, पुनर्स्थापना किन भयो? किन फेरि त्यो देश अब पुनर्स्थापना भन्दाखेरि सायद मैले तपाईँलाई अघिल्लो भिडियोमा भने होला, सुरुमा परमेश्वरले जब इस्राएल निकाल ल्याउनु भयो त्यहाँ पवित्र वासस्थान भेटु नेपाल मोसाको अफिस अनि पवित्र वासस्थान चाहिँ परमेश्वरले मानिसहरूलाई भेट्ने। त्यसपछि के भयो? मन्दिर आयो। सोलोमनको समयमा उनले मन्दिर बनाए। अब पछि गएर निर्वासनको समयमा त्यो मन्दिरबाट उनीहरू बिस्तारै सभाघरमा परिवर्तन भए। सायद त्यो मन्दिर जब परमेश्वरले मन्दिरलाई छोडिदिनु भयो, मन्दिरबाट परमेश्वरको महिमा हरायो, त्यसपछि उनीहरू बिस्तारै सभाघरहरू, सिनेगगहरूमा इजरायलीहरू भेला हुन थाले। केही परिवार एक ठाउँमा भेला भएपछि उनीहरू हप्तामा एकपल्ट विश्रामको दिन भेला भएर धर्मशास्त्रबाट पाठ गर्ने, सायद अरू विषयहरू पनि हुन्थे, सभाघरमा उनीहरू भेला हुन थाले। अनि त्यो सभाघर बिस्तारै जब पछि त्यो सभाघर चाहिँ चर्चको रूपमा येशू ख्रिस्ट जानु भएर उहाँले पवित्र आत्मा पठाउनु भएपछि प्रेरित 2 अध्यायमा जब मण्डली सुरु भयो, त्यही सभाघर नै धेरै सभाघर चाहिँ अब बिस्तारै मण्डलीको रूपमा परिवर्तन भयो। अचम्म लाग्दैन तपाईँलाई? परमेश्वरले कसरी त्यो परिस्थितिलाई चेन्ज गर्दै ल्याउनु। सायद उनीहरू त्यो बेलामा मन्दिर नै बसेको कहाँ हुन्छ, हाम्रो मन्दिर हुनुपर्छ, चर्च हुँदैन भनेर भन्थे होला। तर परमेश्वरले त्यो सामाजिक परिवेशलाई कसरी परिवर्तन गर्नु, अनि अगमवक्ताहरूको पुस्तकले यी सबै कुरा भूमिका खेलेका छन् मानिसहरूलाई तयारीको लागि। के को तयारीको लागि? एउटा आउँदै हुनुहुन्छ, एकजना आउँदै हुनुहुन्छ, एकजना आउँदै हुनुहुन्छ, एकजना आउँदै हुनुहुन्छ भनेर उनीहरूले त्यतातिर सङ्केत गरिरहेका थिए। हागैले धार्मिक पुनर्स्थापनामा हागैले विशेष गरी उनको केन्द्र त्यहाँ थियो। जकरिया पनि त्यतैपट्टि भविष्यपट्टि हागैको अगमबाणी चाहिँ वर्तमान अवस्थामा के गर्ने त्यो थियो भन्दै तत्कालीन अवस्थामा भनेदेखि जकरियाले चाहिँ भविष्यपट्टि उनले केन्द्रित गरेका थिए। मलाकीले चाहिँ नैतिक र सामाजिक पुनर्स्थापना, अनि मलाकीले अझ प्रष्ट गरी भन्छन्, मलाकीले अझ प्रष्ट गरी के खुलाउँछन् भनेदेखि लै एलिया आउँदैछन्, एलिया आएपछि ईसाईको ठुटाबाट एकजना आउनुहुनेछ, अर्थात् धार्मिकताको सूर्य चाहिँ उदाउनुहुनेछ। पहिले एलिया आउँछन्, एलिया आएपछि धार्मिकताको सूर्य उदाउनेछन् भनेर मलाकीले व्यक्त गरेका छन्। अब त्यो चाहिँ भयो पुरानो करारमा येशूको आगमनको लागि तयारी भएका कुराहरू। अब नयाँ करारको 4वटा सुसमाचारहरूमा येशूलाई कसरी येशूको तयारी कसरी गरिएको छ त्यसको बारेमा म हेर्न चाहन्छु। त्यहाँ जानु अगाडि अब बाइबललाई छुट्याएको छ नि त, के अरे जुन सेप्टुजिन्ट अनुसार हाम्रो अङ्ग्रेजी बाइबल, नेपाली बाइबल त्यसो छुट्याएको। सुरुमा बाइबलमा के छ? व्यवस्थाको पुस्तकहरू। व्यवस्थाको पुस्तकले के गर्छ? ख्रिस्टको निम्ति जग तयार पार्ने काम गर्छ। कसरी जग तयार पार्ने काम गर्छ? एउटा जाति छान्छ, त्यो जातिले पालन गर्नुपर्ने नियम के हो, त्यो जाति कहाँ गएर बस्नुपर्छ, त्यो भूमि पनि तोकेको छ। अनि त्यो इतिहासको पुस्तकमा ख्रिस्टको निम्ति तयारी गर्यो, त्यो इतिहासलाई, सामाजिक परिवेशलाई तयार गर्ने काम गरेको छ। अनि कवितामा चाहिँ ख्रिस्ट येशूको आगमनको अपेक्षा गरेको छ, उहाँलाई भेट्ने चाहना अभिव्यक्त गरिएको छ। अगमबाणीको पुस्तकमा अझ प्रष्ट गरी खुलाइदिएर भनौँ न, त्यो रहस्यलाई अझ धेरै खुलाइदिएर के गरेको छ? ख्रिस्टको आगमनको आशा गरेको छ। अब यो बेलामा भनौँ, अब अगमबाणीको पुस्तकहरूमा के छ? उहाँ यहाँ जन्मिनुहुन्छ, बेथलेहममा जन्मिनुहुन्छ, अनि उहाँको जन्म दानियलको पुस्तकमा त उहाँको जन्म यो यति समयपछि एउटा मिति पनि तोकिएको छ। मैले त्यो चाहिँ आजको अध्ययनमा मैले तयार पारेको छैन, पछि म मेरो अर्को पाठमा तयार पार्छु। मिति पनि तोकिएको छ, उहाँको जन्म चाहिँ दानियलको समयपछि यति समयसम्म हुनेछ भनेर उहाँको, अनि उहाँलाई यसरी पक्रिनेछ, यसरी उहाँको मृत्यु हुनेछ,
यस्तो हुनेछ, उहाँलाई 2 चोरको साथमा राखिने, अपराधीहरूको बिचमा गनिनेछ। भनौँ त्यो डिटेल कुराहरू चाहिँ अगमवक्ताको पुस्तकमा खुलाइदिएको छ। अनि त्यसकारण उहाँ चाहिँ अब आउने तयारी हुन लाग्यो है भनेर त्यो आगमनको आशा गरिएको छ। र सुसमाचारका पुस्तकहरूमा चाहिँ ख्रिस्टको प्रकटीकरण भएको छ, ख्रिस्टलाई प्रष्ट देखाइएको छ। अब यसपछि तपाईँले तपाईँको स्क्रिनमा एउटा स्लाइड देख्नुहुन्छ, एउटा तस्बिर देख्नुहुन्छ, जहाँ चाहिँ 4वटा सुसमाचार, मत्ती, मर्कुस, लुका, यूहन्ना, 4वटा सुसमाचारमा चाहिँ ख्रिस्टलाई कसरी प्रस्तुत गरिएको छ, ख्रिस्टलाई कसरी प्रकटीकरण गरिएको छ भनेर म केही कुरा बताउन चाहन्छु। आज तपाईँलाई सायद अलिक बोरिङ जस्तो हुनसक्छ, किनभने यो परमेश्वरको वचन सिक्नलाई हामीले बोरिङ मान्नु हुँदैन। किनभने यो कुराहरू बुझ्यो भने के हुन्छ, हामीले बाइबल व्याख्या गर्न सजिलो हुन्छ, हामीले बाइबललाई अझ प्रष्ट गरी बाइबलका पदहरू बुझ्न हामीलाई सहायता हुन्छ। मत्तीको पुस्तकमा ख्रिस्टलाई राजाको रूपमा प्रस्तुत गरिएको छ, मर्कुसको पुस्तकमा सेवकको रूपमा प्रस्तुत गरिएको छ, लुकाको पुस्तकमा मानिसको रूपमा प्रस्तुत गरिएको छ, किनभने लुकाको पुस्तकमा धेरै मानिसको पुत्र भनेर उल्लेख भएको छ। र यूहन्नाको पुस्तकमा यसुलाई परमेश्वर अथवा परमेश्वरका पुत्र, उहाँ सृष्टिकर्ता हो भनेर प्रस्तुत गरिएको छ। अनि अब मत्तीको सुसमाचार यहुदीहरूको लागि लेखिएको, त्यो अब तपाईँहरू सबैलाई थाहा छ होला, यो नयाँ इन्फर्मेसन नहुनसक्छ। मर्कुस सुसमाचार रोमीहरूको लागि लेखिएको, लुका ग्रिकहरूको लागि लेखिएको, यूहन्ना चाहिँ सबै मानिसको लागि, सांसारिक सबै मानिस जसले यसुलाई चिन्न चाहन्छन् त्यसको लागि खुल्ला गरी लेखियो। किनभने यूहन्नाले गएर अन्तिममा 21 अध्यायमा के भनेका छन्, मैले तिमीहरूलाई यो पत्र, यो सुसमाचार यस कारण लेखेको छु कि तिमीहरूले ख्रिस्ट येशू नै परमेश्वरका पुत्र हुन् भनेर जान्न सक, चिन्न सक। त्यस कारण सबै मानिसले नै त्यो चिन्नुपर्छ। अनि वंशको बारेमा मत्तीको पुस्तकमा अब्राहमको वंश भनेर उल्लेख गरिएको छ, मर्कुसको पुस्तकमा वंश उल्लेख गरेको छैन। लुकाको पुस्तकमा अब्राहम के अरे आदमसँग लगेर जोडेको छ। मत्तीमा के भएको छ, सुरुमा अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रिस्टको वंशावली, तर लुकाको पुस्तकमा गएर आदमसँग जोडिएको छ। र यूहन्नामा चाहिँ परमेश्वरसँग येशूलाई जोडिएको छ। कसरी येशू चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ परमेश्वरबाट आउनुभएको, उहाँ माथिबाट आउनुभएको, अनि येशू आफैले पनि पिता र म एकै हुँ भनेर त्यसरी बारम्बार भन्नुभएको छ। अनि निशानाको रूपमा विचार गर्दाखेरि राजकीय, उहाँलाई राजकीय सम्मान, राजकीय निशाना, उहाँ चाहिँ शाही व्यक्ति, रोयल भनौँ न, त्यो किसिमको मत्तीको पुस्तकमा प्रस्तुत गरिएको छ। भनेदेखि लुकाकोमा चाहिँ उहाँ चाहिँ मानिस हुनुहुन्छ, उहाँले मानिसको रूपमा कष्ट भोग्नुभयो भन्ने कुरामा चर्चा गरेको छ। अनि यूहन्नाको पुस्तकमा चाहिँ उहाँ अनन्त हुनुहुन्छ, उहाँ चाहिँ अनन्तसम्म रहनुहुने परमेश्वर भनेर उल्लेख गरिएको छ। अब त्यसपछि उहाँले के कुरा दिनुभयो भनेर भन्दाखेरि येशूले मत्तीको पुस्तक अनुसार धार्मिकता दिनुभयो, मर्कुसको पुस्तक अनुसार उहाँले हामीलाई सेवा दिनुभयो, लुकाको पुस्तक अनुसार छुटकारा दिनुभयो, यूहन्नाको पुस्तक अनुसार जीवन दिनुभयो। अब तपाईँले अर्को एउटा गम्भीर कुरा बुझ्नु होला है, एउटा रमाइलो कुरा तपाईँले यहाँ थाहा पाउनु होला। अनि हामी बाइबलमा 4वटा सुसमाचार लेखेको छ, यसको बारेमा एउटै सुसमाचार लेखे भइहाल्थ्यो नि। उहाँको जीवनी 4वटा मान्छेले किन लेख्नु पर्यो, एउटै मान्छे लेखे त पुगिहाल्थ्यो नि। एउटै मान्छे लेखे, बाँकी त्यो भनौँ 4वटाबाट निकालेर एकै जम्मा गरेर एउटै ठाउँमा एडिट गरेर भनौँ हामी सम्पादकहरूले काम गरेर एउटै बनाएर भइहाल्थ्यो नि। पवित्र आत्माको उद्देश्य थियो, किनभने फरक फरक दृष्टिकोणबाट, फरक फरक तरिकाबाट यो फरक फरक उद्देश्यको लागि लेख्नुपर्ने थियो। मत्तीको मुख्य पद 3 अध्यायको 15 पद, मर्कुसको मुख्य पद 10 अध्यायको 45 पद, लुकाको मुख्य पद 19 अध्यायको 10 पद, र यूहन्नाको मुख्य पद यूहन्ना 10को 10। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने उद्देश्यले आए। अनि मुख्य शब्द, मत्तीको पुस्तकको मुख्य शब्द के हो, उहाँ सर्वोच्च हुनुहुन्छ। मर्कुसको के हो, उहाँको सेवकाई। लुका के हो, उहाँ मानव, उहाँको मानवीय स्वभावको बारेमा। यूहन्नाको पुस्तकको मुख्य शब्द के हो, परमेश्वरत्व, येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। अनि मुक्तिदाता, कस्तो खालको मुक्तिदाता भनेर भन्दाखेरि मत्तीले के भनेको छ, उहाँ चाहिँ प्रतिज्ञा गरिएको मुक्तिदाता। मैले तपाईँलाई सायद बारम्बार भनेको छु, मत्तीको पुस्तक चाहिँ पुरानो करार र नयाँ करारलाई जोड्ने पुस्तक हो। पुरानो करारको क्रमशः चाहिँ मत्तीको पुस्तकमा गएको छ। मैले हिजो अस्ति एउटा पुस्तकमा पढ्दै थिएँ, मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा लेखिएको अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रिस्टको वंशावली। नाम त हो नि, के फरक पर्छ र, तर त्यो लेखिनुको विशेष अर्थ रहेछ। अब्राहमका पुत्र भन्नुको अर्थ के हो, अब्राहमलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभयो, तँद्वारा नै पृथ्वीका सबै जातिले आशिष पाउनेछन्, तँ आशिषको मूल भएस,
कसरी हुने त? यदि अब्राहमको सन्तानबाट येशू नजन्मिनु भएको भए कसरी अब्राहम चाहिँ आशिषको मूल हुने थिए? त्यसकारण अब्राहमको नाम दाउद भनेर किन उल्लेख गरेको? किनभने यहुदीहरूले, इस्राएलीहरूले दाउदको सन्तानबाट एकजना उनको सिंहासनमा राज्य गर्न आउनेछन् अनि दाउदकै सन्तानको एकजना व्यक्ति चाहिँ राजा हुनेछन् भनेर उनीहरूले आशा गरिरहेका थिए। त्यसकारण येशूको बारेमा लेख्दा मत्ती 1:1 के लेखेको? अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रीष्ट। यसको धेरै कुरा दाविद भन्छ होइन हिब्रूमा। यो शब्दहरू केलाउँदा हामीले धेरै गहन रहस्यहरू हामी प्राप्त गर्न सक्छौँ। तर म यति नै भने पछि हामी क्रमशः यसको बारेमा हेर्दै जानेछौँ। मत्तीको पुस्तकले उहाँ प्रतिज्ञा गरेको मुक्तिदाता हुनुहुन्छ भनेर भन्छ। मर्कुसको पुस्तकले उहाँ शक्तिशाली मुक्तिदाता हुनुहुन्छ भनेर भन्छ। लुकाको पुस्तकले उहाँ सिद्ध मुक्तिदाता हुनुहुन्छ र योन्नाको पुस्तकले व्यक्तिगत मुक्तिदाता हुनुहुन्छ भनेर हामी त्यहाँ देख्न पाउँछौँ। अनि प्रेरितको पुस्तक चाहिँ के हो? ख्रिस्टको फैलावट, ख्रिस्टको राज्य कसरी बढेर गयो भन्ने कुरा प्रेरितको पुस्तकमा पाइन्छ। अनि येशूले प्रेरित 1:8 के भन्नुभयो? तर जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति प्राप्त गर्नेछौ। तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा गवाही हुनेछौ। त्यसकारण हामी के देख्छौँ? प्रेरितको पुस्तकको 1देखि 7 अध्यायमा त्यो बेलाको सुरुको चर्च चाहिँ यरुसलेम र यहुदिया त्यही प्रदेश वरिपरि केन्द्रित भएको छ। प्रेरित 8 अध्याय पुग्दाखेरि सुरुको चर्च अब सामरियातिर प्रवेश गर्न थालेको छ र त्यो 9देखि 28 प्रेरित 9 अध्यायदेखि 28 अध्यायमा चाहिँ पृथ्वीको पल्लो छेउसम्म विभिन्न चेलाहरूले प्रभुको राज्य प्रचार बोकेर गएको हामी पाउँछौँ। हामी इतिहासमा योसम्म पाउँछौँ कि प्रभुका एकजना चेला थोमा चाहिँ इन्डियासम्म, भारतसम्म आएर उनले सुसमाचार प्रचार गरे भनेर हामी पाउँछौँ। यसरी ख्रिस्टको राज्यको वृद्धि हुने काम, पवित्र आत्माले वृद्धि गराउने काम चाहिँ प्रेरितको पुस्तकमा गराउनु भयो। अनि पत्रहरू, त्यसपछि अब हामी पत्रहरू देख्छौँ। अनि ख्रिस्टको व्याख्या र त्यसको व्यवहारिक प्रयोगको बारेमा पत्रहरूमा केन्द्रित छ। सबै कुरा चाहिँ बाइबलको प्रत्येक पुस्तक नै येशूतिरै केन्द्रित छ क्या। त्यसकारण बाइबलको मुख्य व्यक्ति भनेकै ख्रिस्ट येशू आफै हुनुहुन्छ। पौलको पत्रमा ख्रिस्टमा हाम्रो लागि के हो भनेर हामीले व्याख्या गरेको छ। ख्रिस्टमा हामीले के पाएका छौँ, ख्रिस्टमा हामीले के आशिष, के सौभाग्य, के असल कुरा पाएका छौँ भनेर त्यतापट्टि केन्द्रित भएर व्याख्या गरेको छ भने अरू सामान्य पत्रहरूमा चाहिँ ख्रिस्टको निम्ति जिउनको लागि प्रोत्साहन दिएको छ। ख्रिस्टको लागि हामीले किन जिउनुपर्छ, ख्रिस्टको लागि हामीले जिएपछि के पाउँछौँ भन्ने कुरा क्रमशः व्यक्त गरिएको छ। अब प्रत्येक पौलको पत्रको मुख्य शब्द चाहिँ ख्रिस्टमा इन क्राइस्ट भन्ने कुरा चाहिँ पौलको पत्रको मुख्य विषय भयो। रोमीको पत्रमा चाहिँ पत्र भनेको चाहिँ पौलले विभिन्न ठाउँका चर्चहरूलाई र व्यक्तिहरूलाई लेखेका पत्रहरू नै। त्यसकारण त्यो पत्रलाई हामीले त्यसरी बुझ्नुपर्छ। रोमीको 3:24 सायद मुख्य पद होला। अनि त्यसमा ख्रिस्टमा हामीले पाएको उद्धारको बारेमा रोमीको पुस्तक कसरी सुरु हुन्छ? पौलले आफ्नो परिचय दिन्छन्, त्यो सुसमाचारको परिचय दिन्छन्। 1 अध्यायको 21 पददेखि सुरु गरेर उनले मानिसहरूको पापी अवस्था र अभिगतको बारेमा बताउँछन्। त्यसपछि हामीलाई परमेश्वरले कसरी, कुन उपायद्वारा तर अब भनेर 3 अध्यायको 18-20 पदबाट चाहिँ तर अब बट नाउ व्यवस्था बिनै ख्रिस्ट येशूमा पाइने धार्मिकता परमेश्वरबाट प्रकट भएको छ भनेर त्यो एकदमै टर्निङ पद, एकदम विशेष पदबाट त्यसपछि मानिसको अभिगत, पापी अवस्था, परमेश्वरले सित्तैको पाप क्षमा गर्नुहुने र त्यसै ख्रिस्टमा हामी कसरी जिउँछौँ भनेर त्यसै क्रमशः रोमीको पुस्तक अगाडि बढेको छ। कोरिन्थीको पुस्तकमा ख्रिस्टमा हाम्रो प्रसन्नता, ख्रिस्टमा हाम्रो खुसी, ख्रिस्टमा हामीले कसरी जीवन जिउँछौँ भनेर कोरिन्थीको पुस्तक त्यसमा केन्द्रित छ। गलातीको पुस्तक ख्रिस्टमा हामी बन्धन मुक्त छौँ, हामी बन्धनले थिचेका छैनौँ भनेर गलातीको पुस्तकले केन्द्रित गरेको छ। अनि एफिसीको पुस्तकले ख्रिस्टमा हामीले परमेश्वरलाई कसरी स्तुति गर्न सक्छौँ भन्ने कुरा उल्लेख गरेको छ। र फिलिपीको पुस्तकले ख्रिस्टमा हामी कसरी नाच्न सक्छौँ, कसरी हामी उफ्रन सक्छौँ, खुसी हुन सक्छौँ भन्ने कुरा उल्लेख गरेको छ। कलस्सीको पुस्तकले हामी सबै कुराको पूर्णता चाहिँ ख्रिस्टमा हुनुहुन्छ, ख्रिस्टमा छ, हाम्रो सबै पूर्णता चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेर उल्लेख गरेको छ। र पहिलो थेसलोनीको पुस्तकले चाहिँ ख्रिस्टमा हामीलाई के आशा दिएको छ भनेर उल्लेख गरेको छ। दोस्रो थेसलोनीको पुस्तकले ख्रिस्टमा हाम्रो महिमा, जब ख्रिस्ट आउनुहुनेछ हामी उहाँलाई बादलमा भेट्न जानेछौँ, हामीभन्दा अगाडि प्रभुमा सुतेका व्यक्तिहरू जानेछौँ, त्यो महिमित आशाको बारेमा अझ धेरै चर्चा गरेको छ। अनि तिमोथीलाई पावलले लेखेको चिठी चाहिँ, अब यो चाहिँ व्यक्तिलाई लेखेको चिठी भयो, तिमोथी, तीतस र फिलोमोनलाई। तिमोथीलाई लेखेको पहिलो चिठीमा चाहिँ ख्रिस्टमा
हामी कसरी विश्वासयोग्य जीवन जिउनुपर्छ भनेर उल्लेख गरेको छ भनेदेखि 2 तिमोथीको पत्रमा चाहिँ ख्रिस्टमा हामीले सही शिक्षा ग्रहण गर्नुपर्छ, मण्डलीलाई हामीले सही शिक्षा सिकाउनुपर्छ, हामीले हाम्रो जीवनमा सही शिक्षा लिनुपर्छ भनेर उल्लेख गरेको छ। तीतसको पुस्तकमा हामी कसरी ख्रिस्टमा स्थिर रहने, हामी दायाँ बायाँ नगएर ख्रिस्टमा स्थिर रहने भनेर उल्लेख गरेको छ। फिलेमोनको पत्रमा ख्रिस्टमा हामीले कसरी उपकार पाएका छौँ भन्ने कुरा चर्चा गरिएको छ। अब सामान्य पत्रहरू, हिब्रूको पत्रमा चाहिँ पुरानो नियम नयाँ नियम केलाएको छ। पुरानो नियमका विधिहरू नयाँ नियममा कसरी ख्रिस्टमा पुरा भयो भनेर ख्रिस्टमा हामी कसरी सिद्ध भएका छौँ भनेर केन्द्रित छ। याकुबको पुस्तकमा ख्रिस्टबाट हामीले पाएको बुद्धिले हामीले कसरी जीवन चलाउँछ, उदाहरणको लागि हामीले परीक्षा पर्दा के गर्ने, हामीलाई जिब्रोलाई कसरी सञ्चालन गर्ने, यावत कुराहरू हामी याकुबको पत्रमा पढ्न पाउँछौँ। अनि पहिलो पत्रुसको पुस्तक चाहिँ ख्रिस्टप्रति हामी कसरी समर्पित हुने भनेर उल्लेख गरेको छ भनेदेखि दोस्रो पत्रुसको पुस्तकमा ख्रिस्टद्वारा हामी कसरी शुद्धिकरण हुन्छौँ, अनि त्यसमा चाहिँ झुटा शिक्षकहरूको बारेमा पनि लेखेको छ। झुटा शिक्षकहरूले हामीलाई कसरी फसाउँछन् र हामी त्यसबाट कसरी छुटकारा पाएर अघि बढ्ने भनेर लेखेको छ। योन्नाको पत्र उनले के भनेर सुरु गर्छन्, जीवनको त्यस वचनको विषयमा जोसँग हामीले बस्यौँ खायौँ भन। योन्नाले के भन्छन्, येशूसँग त हामीले उहाँसँग हामीले बस्यौँ, उहाँसँग हिँड्यौँ, उहाँसँग सङ्गति गऱ्यौँ भनेर उनले सुरु गरेका छन् पहिलो योन्नाको पत्र। त्यसै हामी ख्रिस्टसँग कसरी एक भएका छौँ भन्ने कुरा उनले उल्लेख गरेका छन्। र दोस्रो योन्नाको दोस्रो पत्रमा चाहिँ हामी कसरी ख्रिस्टसँग निरन्तर रूपमा अघि बढ्न सक्छौँ भनेर उनले उल्लेख गरेका छन्। मैले तपाईँले यस पछाडि यो मैले भिडियो बोल्दै गर्दा स्लाइडमा देख्नुहुन्छ यसको मुख्य पदहरू पनि त्यहाँ उल्लेख गरेको छु। तपाईँ किनभने यो लामो अध्ययन भएको कारणले मैले पदहरू पढिनँ, तर तपाईँले पछि अध्ययनको लागि पढ्न सक्नुहुन्छ। तेस्रो योन्नामा चाहिँ हामीले ख्रिस्टको निम्ति कसरी एकअर्कालाई सहायता गर्न सक्छौँ भनेर उल्लेख गरिएको छ। र यहुदामा चाहिँ ख्रिस्टको निम्ति हामी कसरी सन्तुष्ट रहन सक्छौँ, ख्रिस्टमा हामी कसरी सन्तुष्ट रहन सक्छौँ भन्ने कुरामा जोड दिएको छ। अब बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तक चाहिँ सबै कुराको एन्डिङ भयो। तपाईँ हामी सबैले कुरिरहेको, प्रभुलाई विश्वास गर्ने प्रभुका जनहरूले कुरिरहेको चाहिँ त्यही हो। त्यो घटना कहिले पुरा हुन्छ भनेर हामीले त्यही आशामा हामी बेग्र प्रतीक्षा गरिरहेका छौँ। अनि प्रकाशको पुस्तक पनि ख्रिस्टप्रति नै केन्द्रित छ। 1 अध्यायमा ख्रिस्टको व्यक्तित्व, उहाँ अल्फा र ओमेगा हुनुहुन्छ अनि उहाँको महिमा कस्तो देखिएको थियो भनेर योनाले व्यक्त गरेका छन्। अनि 2 र 3 अध्यायमा ख्रिस्टको सम्पत्ति, ख्रिस्टसँग के छ, ख्रिस्टको कति गौरव छ भन्ने कुरा उल्लेख गरिएको छ। अनि त्यहाँ मण्डली पनि आउँछन्, ख्रिस्टको सम्पत्ति मण्डली हो, मण्डली नै ख्रिस्टको मुख्य व्यक्ति हो भनेर उल्लेख गरिएको छ। त्यसपछि अर्को तेस्रो पार्ट ख्रिस्टले के काम गर्नुहुन्छ, एक हिसाबले हाम्रो भाषामा भन्दा ख्रिस्टको कार्यक्रमको बारेमा 4 देखि 22 अध्याय, प्रकाश 4 अध्यायदेखि 22 अध्यायमा उल्लेख गरेको छ। अनि पहिलोमा के छ, स्वर्गमा के भयो त, ख्रिस्टसँग के भयो त, स्वर्गमा ख्रिस्टले के गर्नु संसारको अन्त्यको दिनमा। अब त्यसलाई लिटरली जस्ताको तस्तै यस्तै हुन्छ भन्ने, जस्तै मोहर फुकाएको भन्ने होइन होला, त्यसको अर्थ के होला सायद हामी त्यो चाहिँ अध्ययन गरेर हामीले पत्ता लगाउन सक्छौँ। तर ख्रिस्टको कार्यक्रम स्वर्गमा के छ भनेर उल्लेख गरेको छ। 4 अध्यायमा सायद सृष्टिको निम्ति परमेश्वरलाई प्रशंसा गरिएको छ। प्रकाश 4 अध्यायमा सृष्टिको निम्ति परमेश्वरलाई प्रशंसा गरिएको छ। अनि 5 अध्यायमा छुटकाराको निम्ति परमेश्वरलाई प्रशंसा गरेको छ स्वर्गमा। र पृथ्वीमा 6 अध्यायदेखि 22 अध्याय प्रकाशको पुस्तक 6 अध्यायदेखि 22 अध्याय पृथ्वीमा के हुन्छ भनेको छ। पृथ्वीमा के हुन्छ, महासङ्कष्ट हुनेछ, प्रभुको दोस्रो आगमन हुनेछ, 1000 वर्ष उहाँले राज्य गर्नुहुनेछ र त्यसपछि नयाँ स्वर्ग र नयाँ आकाश हुनेछ भनेर उल्लेख गरेको छ। यसरी के भयो, उत्पत्तिदेखि प्रकाशसम्म सबै कुरा ख्रिस्टकै लागि, ख्रिस्टको आगमनको लागि केन्द्रित छ। आज यति लामो समय लिएर यो हेरिदिनु भयो, धेरै धन्यवाद। यसको बाँकी खण्ड हामी अर्को दिन हेर्नेछौँ। परमेश्वरले तपाईँलाई र मलाई पनि प्रशस्तै अनुग्रह गर्नुभएको होस्। जय मसीह, नमस्ते।